ऋतुको पर्खाइमा सुनाखरीका बोटहरू, फक्रिन लागेका फुलका कोपिलाहरू, नाम चाहिँ थाहा भएन तर साह्रै सुन्दर ढङ्गले ढकमक्क हुन लागेका यी कोपिलाहरू। मेरो श्रीमतीले आफ्नो बगैँचामा फुलाएका केही गुलाबका फुल अति सुन्दर छन्। मेरो घरको बगैँचामा फुलेका सुन्दर फुलहरू, जसलाई अफ ऋतुमा मेरो श्रीमतीले मेहनत गरेका थिए, आज यिनको आफ्नो ऋतुमा ढकमक्कै फुलेर घर वरिपरि नै यसले सुन्दरता छाएको छ। परमेश्वरको कति सुन्दर सृष्टिहरू। ल, आज मेरो घरको बगैँचामा तपाईँहरू सबैलाई स्वागत छ। साँझपख पानी पर्नलाई तयार भइराखेको मौसम, पल्लो डाँडा चाहिँ यो कञ्चनजङ्घा रेन्ज हो, सिक्किम राज्य पनि यही क्षेत्रमा पर्दछ। स्वागत छ हजुरहरूलाई। झापाको सुनमाईमा रहेको भ्यू टावरबाट देखिने यो वरपरका झापाको केही दृश्यहरू, साँझको बेलामा साह्रै सुन्दर दृश्य देखिँदो रहेछ यहाँबाट। यो चाहिँ झापा स्थित सुनमाई भन्ने ठाउँमा पर्दछ। मनभित्र उठेका रहरहरूका केही लहरहरू, बस जीवनमा सुन्दर सम्झनाहरू साँची राख्ने यो एउटा पल, जसलाई सुन्दर तस्बिरमा मेरा आफ्नै क्यामेराले क्याप्चर गरिराखेका छन्। समय पनि बित्छ, ऋतु पनि बित्छ, मानिस पनि एक दिन सधैँको लागि सम्झना स्वरूप रहेर बिदा भएर जान्छ। बस यस्तै एउटा मधुर मिठास सम्झनाको कोसेलीहरू, जुन दिन सम्झना आउँछ फेरि पल्टाएर हेर्दाखेरि ती दिनहरूले जीवनमा अघि बढ्नको निम्ति साहस मिल्नेछ भनेर। रहरका लहरहरू, मलेसिया सेवकाईको तस्बिरहरू, परमेश्वरको दासहरूसँग र पाकिस्तानी मित्रहरूसँग ट्विन्स टावरमा पास्टर जिन लिम, पास्टर ध्रुव शिष्यसँग, पास्टर इन्द्र र मुन्नासँग, पास्टर इन्द्र र पास्टर दिलसँग।